हामी जमिनबाट उम्रिन खोज्ने बीज हौँ, फल लाग्छ लाग्दैन ज्ञात छ। हामी जमिनमा जरा गाड्न खोज्ने पालुवा हौँ, रुख बन्छ या बन्दैन यो अनिश्चित छ। हामी जमिनबाट उम्रिन खोज्ने बीज हौँ, फल लाग्छ लाग्दैन ज्ञात छ। हामी जमिनमा जरा गाड्न खोज्ने पालुवा हौँ, रुख बन्छ या बन्दैन अनिश्चित छ। हामी शून्यबाट एकतिर यात्रारत यात्री हौँ, सयमा पुगिन्छ या पुगिन्न ज्ञात छैन। हामी आधारशिला निर्माण गर्न खोज्ने डकर्मी हौँ, पूर्ण निर्माण हुन्छ या हुँदैन थाहा छैन। तर चाहनेले त जरा नै सुकोस् भनी चाहला, बीज नै सडेर मल बनोस् भनी कहला। शून्यबाट ऋणात्मक बनोस् भनी कामना गर्ला, आधारशिला नै हराओस् भनेर चाहला। तर चाहनेले त जरा नै सुकोस् भनी चाहला, बीज नै सडेर मल बनोस् भनी कहला। शून्यबाट ऋणात्मक बनोस् भनी कामना गर्ला, आधारशिला नै हराओस् भनी चाहला। परन्तु यस्तो हुने छैन, नाइट्रोजनको कमी जरामा छुने छैन। जरा कहिल्यै सुक्ने छैनन्, शून्यबाट सूक्ष्म सूक्ष्म जोडका कार्य हुने नै छन्। त्यसैले पनि सङ्ख्या घट्ने छैन। निराशाका बावजुद उम्रिएका आशाहरू कहिले झुक्ने छैनन्। परन्तु यस्तो हुने छैन, नाइट्रोजनको कमीले जरामा केही छुने छैन। शून्यबाट सूक्ष्म सूक्ष्म जोडका कार्य हुने नछन्, त्यसैले पनि सङ्ख्या कहिले घट्ने छैन। यात्रा लगातार हुने नै छ, हात्ती लम्किए झैँ सूर्य चम्किए झैँ। जति बेला कुकुर भुक्दै हुनेछ, काग कराउँदै हुनेछ। असन्तोषको अवस्थामा त्यसको छाती दुख्दै हुनेछ, पिना सुक्दै हुनेछ। नगर्नु तिमी झोपडी र महलको चर्चा, खोपडीले कुनै हैसियत बुझ्दैन। खेतको ज्यालादार भ्लादिमिर पुटिन भन्छ जनाब, खोपडीले धनी र गरिब भन्दैन। नगर झोपडी र महलको चर्चा, खोपडीले कुनै हैसियत बुझ्दैन। खेतको ज्यालादार भ्लादिमिर पुटिन भन्छ जनाब, खोपडीले धनी र गरिब भन्दैन। जो चुनौती स्वीकार्न सक्छ, उसकै पोल्टामा संसार गुप्त छ। जो फेल हुन डराउन्न, उसकै भरोसामा विजय लुप्त छ। त्यसैले पनि जनाब खोपडीले महल र झोपडी हेर्दैन। बुद्धि दरबार भएर आउने भए युवराज धिराज मुखियाचा बन्ने थिएनन्। बुद्धि दरबार भएर आउने भए युवराज धिराज मुखियाचा बन्ने थिएनन्। शक्ति तरबारबाट आउने भए ओसामा यसरी थुकिने थिएनन्। दुनियाँले नचिनेका किसानका छोरा महावीर पुन र सन्दुक टुइट बन्ने थिएनन्। कसैले हर्क हर्क गोपी गोपी भनी जान्ने थिएनन्। त्यसैले पनि फेरि दोहोर्याउँछु जनाब, खोपडीले महल र झोपडी हेर्दैन।